आजको यो भिडियोमा हामी क्लास 10 को हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड को बारेमा डिस्कस गर्ने छौं अनि हाम्रो सिलेबसमा इन्क्लुड भएको चिज चाहिँ के हो भने यसमा पढ्नु पर्ने छ टाइप्स अफ हाइड्रोकार्बन, कम्पाउन्ड्स अफ हाइड्रोकार्बन मा के पढ्नु पर्यो भन्दा मिथेन, अल्कोहल, ग्लिसरल र ग्लुकोज एन्ड देयर युजेसहरु। अब हामीले सुरुमा बुझ्नु पर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो च्याप्टर छ हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड भनेर हाम्रो च्याप्टर छ। अब सुरुमा बुझ्नु पर्यो हाइड्रोकार्बन भनेको के हो। अब यहाँनेर वर्डमै के छ भने हाइड्रोकार्बन छ भनेपछि कम्पाउन्ड जुनमा हाइड्रोजन र कार्बन मिसिएर बनेको छ तिनीहरुलाई भन्छौं हामी हाइड्रोकार्बन्स है त। हाइड्रोजन र कार्बन मात्रै हुनु पर्यो त्यसलाई के भन्छौं हामी हाइड्रोकार्बन्स भन्ने गर्छौं। हाइड्रोजन र कार्बन मिसिएर बन्नु पर्यो कम्पाउन्ड। हाइड्रोजन र कार्बन मिसिनको लागि दुईटा कन्डिसन छ। एउटा के छ भने कार्बनले के बनाउँछ भने कोभ्यालेन्ट बोन्ड बनाउँछ। कोभ्यालेन्ट बोन्ड भनेको के हो भने कार्बनले आफ्नो भ्यालेन्स इलेक्ट्रोनहरुलाई शेयर गर्छ अरु एलिमेन्ट्सहरुसँग। अब कसरी शेयर गर्छ भने हामीलाई थाहा छ कार्बनको आउटर मोस्ट सेलमा बाहिरपट्टिको सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ है। कार्बन कति नम्बरमा पर्छ 6 नम्बरमा पर्छ। के सेलमा 2टा इलेक्ट्रोन हुन्छ, बाहिरपट्टिको एल सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ 4टा इलेक्ट्रोन हुन्छ भनेपछि कार्बनले 4टा इलेक्ट्रोनहरु शेयर गर्न सक्छ आफ्नो के नेबरिङ अथवा आफूसँग मिलेर आउन खोज्ने अरु एटम्सहरुसँग। भनेको हाइड्रोकार्बनको केसमा अब यो कार्बनले आउँदैछ हाइड्रोजन, त्यो आफ्नो भएको 4टा इलेक्ट्रोनलाई हाइड्रोजनमा के गर्छ शेयर गर्छ। कसरी भने यसको यहाँ एउटा इलेक्ट्रोन एउटा जम्मा 4टा इलेक्ट्रोन भयो कार्बनसँग है त। अब हाइड्रोजन छ, हाइड्रोजनको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ। अब यो इलेक्ट्रोन र यो इलेक्ट्रोन के हुन्छ शेयरिङ हुन्छ। शेयरिङ भएर यहाँ एउटा बोन्ड बनाउँछ है त। अब अर्को कन्डिसन अर्को हाइड्रोजन आयो अरे, अर्को हाइड्रोजनमा के छ एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोन र यो इलेक्ट्रोन पनि शेयर हुन्छ अनि के भन्छ अर्को कोभ्यालेन्ट बोन्ड बन्छ। यो इलेक्ट्रोन सँग पनि के हुन्छ हाइड्रोजनको अर्को इलेक्ट्रोन के हुन्छ यसरी शेयर हुन्छ अर्को बोन्ड बन्यो। अब यो अर्को हाइड्रोजन सँग अर्को बोन्ड बन्यो। यानी कि कार्बनले जम्मा 4टा कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ किनकि यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ 4टा छ। एउटा 2टा 3टा 4टा इलेक्ट्रोन छ भनेपछि यसले 4टा इलेक्ट्रोन शेयर गर्न सक्छ भनेपछि इट क्यान फर्म 4 कोभ्यालेन्ट बोन्ड। अब हाइड्रोकार्बनमा के हुन्छ भने एउटा मात्रै कार्बन नहुन पनि सक्छ। देयर आर मल्टिपल कार्बन्स अल्सो है त। एउटा मात्रै कार्बन हैन 2टा 3टा 4टा कार्बनहरु पनि हुन सक्छ हाइड्रोकार्बनमा। अनि यसरी 4टा मात्रै हाइड्रोजन नहुन पनि सक्छ, 4टा अरु 8 वटा 10 वटा पनि हाइड्रोजन हुन सक्छ हाइड्रोकार्बनमा। भनेपछि त अब नम्बर अफ कार्बन पनि बढ्न सक्ने भयो, नम्बर अफ हाइड्रोजन पनि बढ्न सक्ने भयो। अब कस्तो कस्तो अवस्थामा हाइड्रोजन र कार्बनको नम्बर बढ्दै जान्छ हामी हेर्छौं। अब अर्को अवस्था हेर्दाखेरि यसैमा है त। अब यसैमा हामी अर्को हेर्छौं कुरा के हेर्छौं भने यो हाइड्रोजनलाई इलिमिनेट गर्दिन्छु है, यो हाइड्रोजन हटाइदिन्छु। यहाँ एउटा कार्बनमा इलेक्ट्रोन त रिमेनिङ छ। अब अर्को कार्बन थप्नु पर्यो, अर्को कार्बन आयो। यो कार्बनसँग पनि के हुन्छ भने बाहिरपट्टि 4टा इलेक्ट्रोन हुन्छ हेर्नु है। अब यो इलेक्ट्रोन र यो इलेक्ट्रोन शेयर गर्न सक्छ। अब यहाँ 3टा रिमेनिङ भयो नि त। 3टा रिमेनिङ भएपछि एउटा हाइड्रोजन थप्न सक्यो यहाँनेर, अर्को हाइड्रोजन थप्न सक्यो यहाँनेर है, अर्को हाइड्रोजन थप्न सक्यो यहाँनेर। अब हेर्नु त अब हामीले एउटा कार्बनको नम्बर पनि बढायौं, हाइड्रोजनको नम्बर पनि बढ्यो। अब यहाँ के हेर्नु पर्यो भने कार्बन र कार्बनको बीचमा कतिवटा बोन्ड छ एउटा बोन्ड छ है। कतिवटा बोन्ड छ एउटा बोन्ड छ भनेपछि अब सिंगल बोन्ड भयो यहाँनेर। अब के गर्न सकिन्छ भने नि यो हाइड्रोजनलाई इलिमिनेट गरेर यहाँ कार्बन राख्दिए भने फेरि के हुन्छ यहाँको एउटा इलेक्ट्रोन यससँग शेयर हुन्छ, यहाँको इलेक्ट्रोनमा यहाँ हाइड्रोजन राख्न सक्यो, यो इलेक्ट्रोनसँग अर्को हाइड्रोजन राख्न सक्यो, यो इलेक्ट्रोनसँग अर्को हाइड्रोजन राख्न सक्यो। ल हेर्नुस् अब कार्बनको नम्बर फेरि बढ्यो, हाइड्रोजनको नम्बर पनि फेरि बढ्यो। यसरी हाइड्रोकार्बनहरु हामी तयार गर्न सक्छौं है त। हाइड्रोकार्बनहरु तयार गर्ने क्रममा कार्बनको नम्बर पनि बिस्तारै बिस्तारै बढ्दै जाने रहेछ। सुरुमा एउटा कार्बन थियो, त्यसपछि 2टा भयो, त्यसपछि 3टा भयो, हामी 4टा पनि बनाउन सक्छौं, 5वटा पनि बनाउन सक्छौं। यसरी हामी हाइड्रोकार्बनमा जति नै कार्बनको नम्बर बढ्यो भने त्यसलाई हामी नाम लेख्न सक्छौं। अब प्रोपर नेम दिने एउटा सिस्टम छ है त। जति कार्बनको नम्बर बढ्दै गयो हामी के गर्छौं भने त्यो कार्बनको नम्बर बढे अनुसारको हामी हाइड्रोकार्बनको नाम लेख्छौं है त। अब नाम कसरी लेख्ने हामी सिक्छौं। अब नम्बर अफ कार्बनहरुको बढ्दै गएपछि है हामी के छ नाम दिन्छौं। अब नम्बर अफ कार्बन कुनै पनि हाइड्रोकार्बनमा एउटा छ भने त्यसलाई भन्छौं हामी मिथ है। नम्बर अफ कार्बन 2टा छ भने कुनै पनि हाइड्रोकार्बनमा त्यसलाई भन्छौं इथ। नम्बर अफ कार्बन 3टा छ भने प्रोप भन्छौं। नम्बर अफ कार्बन 4टा छ भने ब्यूट भन्छौं। नम्बर अफ कार्बन 5 वटा छ भने के भन्छौं पेन्ट भन्छौं। नम्बर अफ कार्बन 6 वटा छ भने हेक्स भन्छौं। 7 वटा छ भने हेप भन्छौं। 8 वटा भने अक्ट
एन्ड 9 वटा छ भने नोन भन्छौँ है त। अब यसरी हामीले नाम लेख्न जानिसकेपछि यो चाहिँ रट्नै पर्छ, पढ्नै पर्छ है त। एउटा छ भने के भन्ने, दुईटा छ भने के भन्ने, तीनटा छ भने के भन्ने। अब हाइड्रोकार्बन्सको टाइपहरू दुईटा हुन्छ। दुईटा भनेको एउटा हुन्छ स्याचुरेटेड हाइड्रोकार्बन भन्ने, अर्को हुन्छ अनस्याचुरेटेड हाइड्रोकार्बन भन्ने। अब स्याचुरेटेड भनेको के हो, अनस्याचुरेटेड भनेको के हो, यो बारेमा हामी डिस्कस गरौँ। स्याचुरेटेड भनेको के हो भनेदेखि जुन हाइड्रोकार्बनमा बोन्डको नम्बर एउटा मात्रै छ है, त्यसलाई भन्छौँ स्याचुरेटेड हाइड्रोकार्बन। अब बोन्डको नम्बर एउटा भनेको के हो भनेर पनि बुझ्नु पर्यो। अघि हामीले भने जस्तो कार्बनले जम्मा 4टा इलेक्ट्रोन शेयर गर्न सक्छ, 4 नम्बर अफ इलेक्ट्रोन्स है। एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तीनटा, 4टा इलेक्ट्रोन। अब यसले शेयर गर्छ कोसँग, हाइड्रोजनसँग शेयर गर्ने भयो। हाइड्रोजनसँग शेयर गर्दा हाइड्रोजनले एउटा इलेक्ट्रोन कार्बनसँग शेयर गर्छ, अर्को हाइड्रोजनले शेयर गर्छ, अर्को हाइड्रोजनले पनि शेयर गर्छ, अर्को हाइड्रोजनले पनि शेयर गर्छ। यहाँ हेर्नु, यो हाइड्रोजनले यो कार्बनको एउटासँग शेयर गर्यो, यो हाइड्रोजनले यो कार्बनको अर्कोसँग शेयर गर्यो, गर्दाखेरि जम्मा 1 2 3 4 कार्बनको आउटर मोस्ट सेलमा भएको 4टै इलेक्ट्रोनहरू शेयर भए। अब त्यहाँनेर शेयर गर्नको लागि कुनै पनि इलेक्ट्रोन बाँकी छैन भने यस्तो खालको हाइड्रोकार्बनलाई भन्छौँ हामी स्याचुरेटेड हाइड्रोकार्बन। अब यो कार्बनले के गर्न सक्दैन भने हाइड्रोजनसँग इलेक्ट्रोन शेयर गर्न सक्दैन, भनेको अरू हाइड्रोजन यहाँ हामी एड गर्न सक्दैनौँ। अब किनकि 4टै इलेक्ट्रोन अफ कार्बन अकुपाई भइसक्यो, अब हाइड्रोजन हामी एड गर्न सक्दैनौँ है त। अब अर्को के छ भने यो भयो त एउटा स्याचुरेटेड हाइड्रोकार्बन है, एउटा स्याचुरेटेड हाइड्रोकार्बन जसमा कार्बनको नम्बर एउटा छ, यसको नाम के भयो, मिथ हुने भयो। अहिले यसको पछाडि के थप्नु पर्छ भने म भन्छु है। अहिले यहाँनिर हेर्दै जाउँ। अब अर्को कन्डिसन यसमा, यहाँ एउटा कार्बन छ अरे, यहाँ अर्को कार्बन छ है त। दुईटा कार्बन, कार्बनको नम्बर बढो। यसमा यो कार्बनले जम्मा 4टा इलेक्ट्रोन शेयर गर्न सक्छ, एउटा यो हाइड्रोजनलाई, अर्को यसलाई, एउटा अर्को, 3टा सक्यो, 3टा इलेक्ट्रोन शेयर गरिसक्यो। अब चौथो इलेक्ट्रोन त यो कार्बनलाई शेयर गर्यो। अब यो कार्बनसँग पनि 4टा इलेक्ट्रोन त एउटा यसलाई दिइसक्यो, यसले एउटा इलेक्ट्रोन यो कार्बनलाई दियो, यो कार्बनले एउटा इलेक्ट्रोन यसलाई दियो, दिएको चाहिँ होइन शेयर गर्यो भन्ने बुझ्नुपर्छ है त। यसले इलेक्ट्रोन यसलाई शेयर गर्यो, यसले पनि शेयर गर्यो भनेपछि एउटा इलेक्ट्रोन अकुपाई भइसक्यो यो कार्बनको, भनेपछि यसमा कतिवटा बाँकी छ, अब 3टा बाँकी छ। ल यो भयो अर्को हाइड्रोकार्बन भयो कुन, स्याचुरेटेड, किनकि यहाँ सबै सिंगल बोन्ड छ, यहाँ सिंगल बोन्ड, यहाँ सिंगल बोन्ड, यहाँ सिंगल बोन्ड, यहाँ पनि सिंगल बोन्ड छ। अब यो दुईटै कार्बनले अरू हाइड्रोजनलाई इलेक्ट्रोन दिन सक्दैन, भनेपछि दिस इज अल्सो स्याचुरेटेड। अब दिन नसक्ने भएपछि के हुन्छ, स्याचुरेटेड हुन्छ। यो सेकेन्ड मेम्बर भयो है त। अब थर्ड मेम्बर हेरौँ, सी है त। थर्ड मेम्बर भनेको 3टा कार्बन हुनु पर्यो, अनि प्रत्येकमा कतिवटा बोन्ड हुनुपर्छ, एउटा बोन्ड हुनुपर्छ। अब यसमा हाइड्रोजन थप्दै जाने क्या हामी, यसले अब 3टा हाइड्रोजनलाई इलेक्ट्रोन दिन सक्छ, किनकि 1 2 3 4टा बोन्ड भयो यो कार्बनको लागि। अब सेकेन्ड कार्बनको लागि हेरौँ, सेकेन्ड कार्बनको लागि एउटा दुईटा दिन सक्ने भयो, यसले 3टा दिन सक्दैन, किनकि यो कार्बनको लागि बोन्ड हेरौँ, एउटा बोन्ड, दुईटा बोन्ड, 3टा बोन्ड, 4टा बोन्ड सक्यो, 4टा इलेक्ट्रोन है त। त्यही भएर दुईटा मात्रै हाइड्रोजन हुन्छ बिचको कार्बनमा। अब यो कार्बनमा एउटा दुईटा कतिवटा हुने भयो, 3टा हुने भयो, 1 2 3 4। ल हेर्नु, यो हाइड्रोकार्बनमा पनि सबैतिर सिंगल बोन्ड छ, सिंगल बोन्ड, सिंगल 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 सिंगल, भनेपछि यो पनि के भयो, स्याचुरेटेड हाइड्रोकार्बन भयो। अब हामी अनस्याचुरेटेडतिर जाउँ है त, अनस्याचुरेटेड हाइड्रोकार्बनतिर जाउँ। स्याचुरेटेड भनेको त बुझिहाल्यो, सिंगल सिंगल बोन्ड भएको। अब अनस्याचुरेटेडको मिनिङ चाहिँ के हो भने कार्बन कार्बनसँग एटलिस्ट 2टा नत्र 3टा बोन्ड हुनु पर्यो। त्यो भनेको कस्तो भने एउटा मात्रै कार्बन भएर हुँदैन। अब अनस्याचुरेटेडको लागि चाहिँ है त के हुनुपर्छ भने एटलिस्ट 2टा कार्बन चाहिँ त्यहाँ हुनैपर्छ मिनिमम है। अब अनस्याचुरेटेडको लागि हेरौँ के छ भने यहाँ कार्बन 2टा हुनै पर्यो है, कार्बन 2टा हुनै पर्यो। त्यो कार्बन र कार्बनको बीचमा एटलिस्ट 2टा अथवा 3टा के हुनु पर्यो, बोन्ड हुनु पर्यो। यसको मिनिङ के हो भने यो कार्बनले आफ्नो 2टा इलेक्ट्रोन है, कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन, यो कार्बनले आफ्नो 2टा इलेक्ट्रोन यो कार्बनसँग शेयर गर्छ, यो कार्बनले पनि आफ्नो 2टा इलेक्ट्रोन यो कार्बनसँग शेयर गर्छ, भनेपछि यसको 2टा इलेक्ट्रोन सकियो, यसको पनि 2टा इलेक्ट्रोन सकियो, भनेपछि यो कार्बनसँग कतिवटा इलेक्ट्रोन बाँकी छ, 2टा इलेक्ट्रोन बाँकी छ, भनेपछि यसले एउटा हाइड्रोजन, 2टा हाइड्रोजन, यो कार्बनले अब 2टा हाइड्रोजनलाई इलेक्ट्रोन शेयर गर्न सक्ने भयो। अब अर्को कार्बनले हेरौँ, यसले पनि कतिवटा सक्ने भयो, 2टा। ल हेरौँ गरौँ त, 1 2 3 4, यो कार्बनको 4टा इलेक्ट्रोन शेयर भयो। यहाँ पनि हेरौँ 1 2 3 4 4टा इलेक्ट्रोन के भयो, शेयर भयो। अब यहाँनिर 2टा बोन्ड छ,
है कार्बनको बीचमा कतिवटा बोन्ड छ दुईटा बोन्ड छ अब यसको मिनिङ के हो भने यहाँनेर एउटा एडिशनल इलेक्ट्रोन भयो यहाँ पनि एउटा एडिशनल इलेक्ट्रोन शेयर भयो अघि यहाँनेर के भएको थियो एउटा मात्र इलेक्ट्रोन शेयर भएको थियो नि कार्बन र कार्बनको बीचमा अब यो कार्बन र कार्बनको बीचमा दुईटा इलेक्ट्रोन शेयर भयो भनेपछि त यो कार्बनले आफ्नो एउटा इलेक्ट्रोन अर्को हाइड्रोजनलाई पनि दिन सक्छ यो कार्बनले आफ्नो एउटा इलेक्ट्रोन अर्को हाइड्रोजनलाई पनि दिन सक्छ यसको मिनिङ के हो भने वी क्यान एड मोर नम्बर अफ हाइड्रोजन हियर हामी मोर नम्बर अफ हाइड्रोजन भनेको अझै यहाँ दुईटा हाइड्रोजन हामी यहाँ थप्न सक्छौं क्या यो हाइड्रोकार्बनलाई भन्छौं अनस्याचुरेटेड हाइड्रोकार्बन किनकि यहाँ हामी हाइड्रोजन थप्न सकियो अब अर्को म एक्जाम्पल दिन्छु तीनटा बोन्ड भएको है त यो कार्बन भयो यो अर्को कार्बन भयो दुईटा कार्बन चाहिँ एटलिस्ट चाहिन्छ है दुईटा बोन्ड र तीनटा बोन्ड बनाउनको लागि अब यो कार्बनले आफ्नो तीनटा इलेक्ट्रोन यो कार्बनले आफ्नो तीनटा इलेक्ट्रोन यसले आफ्नो तीनटा इलेक्ट्रोन यसलाई शेयर गर्छ यसले आफ्नो तीनटा इलेक्ट्रोन यो कार्बनलाई शेयर गर्छ अब यो कार्बनसँग एउटा इलेक्ट्रोन बाँकी भयो शेयर गर्नको लागि यो कार्बनसँग पनि एउटा इलेक्ट्रोन भयो शेयर गर्नको लागि दैट इज H है दैट इज फर H अब यो तीनटा इलेक्ट्रोन शेयर भयो एउटा गर्दा चारटा यो कार्बनको लागि पनि इलेक्ट्रोन सकियो यो कार्बनको तीनटा इलेक्ट्रोन यहाँ दियो है एउटा इलेक्ट्रोन यो हाइड्रोजनलाई दियो भनेपछि चारटा इलेक्ट्रोन अकुपाई भयो अब यहाँ हेर्नु ल यो कार्बनमा पनि हामी अझै दुईटा हाइड्रोजन एड गर्न सक्छौं यसमा पनि दुईटा हाइड्रोजन एड गर्न सक्छौं अनि के हुन्छ यो तीनटा बोन्ड ब्रेक भएर कार्बन र कार्बनको बीचमा एउटा बोन्ड बाँच्छ अनि हाइड्रोजनलाई एउटा दिँदाखेरि तीनटा बोन्ड के हुन्छ कम्प्लिट हुन्छ है त यो भयो यसमा हामी वी क्यान एड अझै के हाइड्रोजन क्या यो हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बनमा अझै हामी हाइड्रोजन थप्न सक्छौं त्यही भएर यो दुईटा बोन्ड र तीनटा बोन्ड भएको हाइड्रोकार्बनलाई के भन्छौं हामी अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छौं अब हामीले स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो जानिसकेपछि लेख्न जानिसकेपछि अब हामी कार्बनको नम्बर अनुसार नाम लेख्न पनि सिक्ने है त नाम कसरी लेख्ने भने अघि हामीले थाहा छँदै छ 1 नम्बरमा मिथेन 2 नम्बरमा इथ 3 नम्बरमा प्रोप 4 नम्बरमा ब्यूट भनेर यसरी लेख्न छुट्याकै छ यसरी नै हामी नम्बर अफ कार्बनलाई 1 2 3 4 गरेर सुरुमा छुट्याउने है त अब स्याचुरेटेड हाइड्रोकार्बनमा के हुन्थ्यो भने एउटा मात्रै बोन्ड हुन्थ्यो सिंगल बोन्ड मात्रै हुन्थ्यो नम्बर अफ कार्बन एउटा हुनु पर्यो नम्बर अफ कार्बन एउटा छ नम्बर अफ कार्बन दुईटा हुनु पर्थ्यो दुईटै छ नम्बर अफ कार्बन तीनटा हुनु पर्छ तीनटा छ नम्बर अफ कार्बन चारटा हुनुपर्ने चारटा छ है त यहाँदेखि मुनि आफै बनाउन सकिन्छ जानेपछि अब नम्बर अफ कार्बन एउटा भएपछि यसले चारटा इलेक्ट्रोन के गर्छ शेयर गर्छ हाइड्रोजनलाई एउटा हाइड्रोजनलाई दुईटा तीनटा चारटा हाइड्रोजनलाई सकियो है चारटा इलेक्ट्रोन सक्यो चारटा शेयर भइहाल्यो यो एउटा स्याचुरेटेड भयो अब दुईटा कार्बन छ यो कार्बनले जम्मा चारटा शेयर गर्छ 1 2 3 4 सकियो यो कार्बनले पनि चारटा शेयर गर्छ 1 2 3 4 यो पनि सकिहाल्यो अर्को यसले 1 2 3 4 यसले 1 2 3 4 1 2 3 4 यसरी चार वटा इलेक्ट्रोनहरु शेयर गरिसकेपछि के बनाउँछ भने कम्पाउन्ड बनाउँछ यसरी है कम्पाउन्ड कुन CH4 बनायो हेर्नु त कार्बन एउटा हाइड्रोजन चारटा CH4 यहाँनेर कार्बन दुईटा हाइड्रोजन कति 6 वटा C2H6 भयो कार्बन तीनटा हाइड्रोजन 1 2 3 4 5 6 7 8 है C3H8 भयो है त हाइड्रोजन कतिवटा 8 वटा अब यसरी लेख्न सकियो मोलेकुलर फर्मुला यसको मोलेकुलर फर्मुला के भयो अब यसको मोलेकुलर फर्मुला सिम्पल फर्मुला कसरी लेख्न सक्यो भने CH4 लेख्न सक्यो कार्बन एउटा हाइड्रोजन चारटा यसलाई कसरी लेख्न सक्यो C2H6 लेख्न सक्यो कार्बन दुईटा हाइड्रोजन 6 वटा यसलाई कसरी लेख्न सक्यो C3H8 लेख्न सक्यो है त कार्बन तीनटा हाइड्रोजन 8 वटा अब यसलाई कसरी लेख्न सक्यो C4 अब यहाँ कतिवटा हुन्छ 10 वटा H कति 10 है त यसरी हामी मोलेकुलर फर्मुला पनि लेख्न सक्यो इजिली यो भयो स्याचुरेटेड हाइड्रोकार्बनलाई भन्छौं हामी अल्केन है त के भन्छौं अल्केन भन्छौं अब यिनीहरुको नाम लेख्नु पर्यो नाम त आउनु पर्यो है नाममा आएन भने त फेरि मोलेकुलर फर्मुला दियो यसको नाम के हो लेख भन्नु भने त सकिदैन नाम पनि लेख्न जान्नु पर्यो अब कार्बन एउटा छ कार्बन एउटाको नाम के हुन्छ मिथ हुन्छ एउटा मात्रै सिंगल बोन्ड छ स्याचुरेटेड हो भने यसको नाम हुन्छ अल्केन है त अब के थप्नु पर्यो भने यो मिथमा पछाडीको ANE छ नि यो ANE थपेर नाम लेख्नु पर्यो सजिलो छ यहाँ मिथ छ यो भनेको स्याचुरेटेड भनेको अल्केन हो अल्केनको पछाडीको ANE छ नि थप दिने है मिथ छ भने के हुने भो मिथ एन हुने भो है त यसरी नाम लेख्न सकियो अब यहाँ इथ छ यो के हुने भो इथेन हुने भो इथेन हुने भो यसरी है अब अर्को के छ प्रोप छ प्रोपको पछाडी एन थप दिने के हुने भो प्रोपेन हुने भो अब अर्को के छ ब्यूट छ ब्यूटको पछाडी एन थप दिने यसको नाम के हुन्छ सिम्पली ब्यूटेन हुन्छ यसरी हामी लेख्न सक्यौ नाम के को स्याचुरेटेड हाइड्रोकार्बन अल्केनको अब के हुन्छ भने हाम्रो
पालो आयो अनस्याचुरेटेडको। अनस्याचुरेटेडमा के हुन्छ, दुईटा अथवा तीनटा के हुन्छ बोन्ड हुन्छ दुईटा कार्बनको बीचमा। दुईटा कार्बनको बीचमा के छ, दुईटा बोन्ड छ। यहाँ पनि यो एटलिस्ट यो दुईटा कार्बनको बीचमा दुईटा बोन्ड छ, दुईटा कार्बनको बीचमा दुईटा बोन्ड छ। अरुमा चाहिँ सिंगल सिंगल नै हुन्छ है, अरुमा सिंगल हुन्छ, एउटामा चाहिँ के हुन्छ डबल बोन्ड हुन्छ। यहाँ पनि सेम छ हेर्नु, कार्बन र कार्बनको बीचमा तीनटा बोन्ड छ, यहाँ दुईटा कार्बनको बीचमा तीनटा बोन्ड छ, यहाँ दुईटा कार्बनको बीचमा के छ, तीनटा बोन्ड छ। भनेपछि यो दुईटा के भए, अनस्याचुरेटेड हाइड्रोकार्बन भए। अनस्याचुरेटेड हाइड्रोकार्बनलाई के भन्छौं भने दुईटा बोन्ड भएकोलाई अल्किन भन्छौं, तीनटा बोन्ड भएकोलाई अल्काइन भन्छौं। यो हो नाम। अब हामी नाम लेख्ने। दुईटा कार्बन छ, दुईटा कार्बन भयो भने इथ है त। यहाँ के छ, अल्किन छ, इएनई छ। भनेपछि इथको पछाडी इएनई थप्दिने, इथिन हुने भयो है, इथिन हुने भयो। अब यहाँ तीनटा कार्बन छ, तीनटा कार्बन भएको के अरे प्रोपको पछाडी इएनई थप्दिने, यसरी अल्किन हो नि त, यो प्रोपिन हुने भयो। अब अर्को के छ, अर्को छ ब्युट, यसको पछाडी इएनई थप्दिने, के हुन्छ, ब्युटिन हुने भयो। यसरी हामी अनस्याचुरेटेड हाइड्रोकार्बन यानी कि अल्किनको नाम लेख्छौं यसरी। अब जाउँ हामी अल्काइनतिर। अल्काइनको केस चाहिँ कस्तो हुने भयो भने तीनटा बोन्ड भएकोलाई अल्काइन भन्छौं है त। यो अनस्याचुरेटेड हाइड्रोकार्बन भयो। अब नाम कसरी लेख्ने, यसमा दुईटा कार्बन छ, दुईटा कार्बन हुने बित्तिकै इथ हो, इथ हुने बित्तिकै के हुन्छ, इथ लेखिहाल्ने। यहाँ के छ, वाइएनई छ भनेपछि वाइएनई थप्दिने, के हुन्छ, इथाइन हुन्छ है। अब अर्को के छ, अर्को छ 1 2 तीनटा छ कार्बन, तीनटा कार्बन छ भने के हुन्छ, मिथेन, इथेन, प्रोपेन, प्रोप हुने भयो है। यसको नाम के हुने भयो, प्रोपाइन हुने भयो है, वाइएनई थप्दिने। अब अर्को जुम ब्युटाइनमा 1 2 3 4 छ, चारटा कार्बन हुने बित्तिकै ब्युटको पछाडी वाइएनई थप्दिने, के हुन्छ, ब्युटाइन हुन्छ है। यसरी हामी नाम लेख्छौं। अब हेर्नु, यो त स्ट्रक्चरल फर्मुलामा लेख्यौं हामीले बोन्ड देखाएर है त। अब सिम्पल मोलेकुलर फर्मुला लेख्ने। मोलेकुलर फर्मुला लेख्दाखेरि दुईटा कार्बन C2 है, कतिवटा हाइड्रोजन 1 2 3 4, C2H4, यसलाई यसरी लेख्न सकियो। यसमा कसरी लेख्न सकियो, C3 1 2 3 4 5 6, C3H6 है। यसमा कति भयो, C4H8 हुने भयो है त। यसरी हामी मोलेकुलर फर्मुला लेख्न सक्छौं सिम्पल वेमा। यहाँ कति भयो, CH4 C2H6 C3H8 भयो, यहाँ कति भयो, C2H4 C3H6 C4H8 भयो। यसरी हामी नाम लेख्न सक्यौं मोलेकुलर फर्मुला। अब इथाइनतिर जाउँ। इथाइनमा के हुने भयो, C2H2 हुने भयो हो, यहाँ कति हुने भयो, C3H 1 2 3 4, C3H4 हुने भयो हो। अब यहाँ कति हुने भयो, C4 1 2 3 4 5, सरी यहाँ एउटा हाइड्रोजन छुटेछ है, 3 र 1 ले 4टा, C4H कति हुने भयो, 6 हुने भयो। अब हामी हेर्नु है, कार्बनको संख्यामा चेन्ज आयो, हाइड्रोजनको संख्यामा चेन्ज आयो, ठीक छ। अब हेर्नु, यहाँ C2 छ, यहाँ पनि C2 छ, यहाँ पनि C2 छ है, सबैमा 2 2 छ। यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 4 छ, यहाँ पनि 4 नै छ। तर केमा अल्टर छ भने हाइड्रोजन नम्बरमा अल्टर छ। हेर्नु 6 8 10 हो, यहाँ कति छ, 4 6 8 छ, अल्टर भयो। यहाँको र यहाँको हाइड्रोजन नम्बर मिल्दैन। अब यहाँको र यहाँको हाइड्रोजन नम्बर पनि मिल्दैन। अब के गर्छौं भने नि, अब हामीलाई त एक्जाममा त गाह्रो पर्ने भयो है, जेनरल फर्मुला लेखिदिनु पर्ने भयो। तपाईलाई इन्डिभिजुअली गर्दाखेरि त तपाईलाई गाह्रो पर्छ, कुनो यसमा कतिवटा कार्बन हुन्छ, कतिवटा हाइड्रोजन हुन्छ भनेर छुट्याउनै गाह्रो हुन्छ। अब अल्केनमा कतिवटा कार्बन, कतिवटा हाइड्रोजन हुन्छ, अल्किनमा कतिवटा कार्बन, कतिवटा हाइड्रोजन हुन्छ, अल्काइनमा कतिवटा कार्बन, कतिवटा हाइड्रोजन हुन्छ भनेर एउटा लेख्ने सर्टकट टेक्निक छ, एउटा जेनरल फर्मुला पनि भन्छौं त्यसलाई। अब अल्केनको लागि के छ भने, अल्केनको लागि छ CnH2n+2 छ है, 2n प्लस कति छ, 2 छ। यहाँ हेर्नु, यहाँ 6 छ नि, यहाँ 6 घटेर 4 भएको छ। यहाँनिर कार्बन हाइड्रोजनको नम्बर 2 ले घट्यो भनेपछि यसमा CnH2n+2 हो भने यसमा के हुन्छ भने CnH2n मात्रै हुन्छ, किनकि दुईटा हाइड्रोजनको नम्बर घटेर आउँछ अल्किनमा। अल्केनको भन्दा अल्किनमा दुईटा हाइड्रोजनको नम्बर के हुन्छ, कम्ती हुन्छ। अब अल्काइनको केस हेरौँ। अल्काइनको केसमा के छ भने यहाँको हाइड्रोजनको नम्बर भन्दा यहाँको हाइड्रोजनको नम्बर अझै 2 ले कम्ती छ है। यहाँनिर CnH2n हुन्छ भने यहाँ कति हुन्छ, CnH2n-2 हुने भयो, अझै 2 ले घट्ने भयो। अल्केनको भन्दा अल्किनमा दुईटा हाइड्रोजन कम्ती हुन्छ, अल्किनको भन्दा अल्काइनमा दुईटा हाइड्रोजन के हुन्छ, कम्ती हुन्छ है त। अब हामी कसरी n को भ्यालु लेख्ने,
n को भ्यालु भनेको कार्बनको संख्या है त कार्बनको संख्या 1 छ भने n को ठाउँमा 1 लेख्ने कार्बनको संख्या 2टा छ भने n को ठाउँमा 2 लेख्ने कार्बनको संख्या 3टा छ भने n को ठाउँमा 3 लेख्ने अनि हाइड्रोजनको संख्या त अटोमेटिकली आउँछ कसरी आउँछ भने यहाँ हेर्नु म यिनेर अलिकति गरेर देखाउँछु सुरुमा जुम कार्बनको संख्या 1 भएको है त मिथमा जुम कार्बनको नम्बर 1 भनेपछि यो n को ठाउँमा 1 राख्नु पर्यो हेर्नु है C1 राख्ने C1H H को सँग 2 into n को भ्यालु हामीले 1 लेको छ प्लस कति भयो 2 भयो हेर्नु त यहाँ कति आयो यसको भ्यालु आयो C H 2 into 1 2 2 ले कति 4 भनेको CH4 आयो ठ्याक्क मिलो CH4 मिलो अब कार्बनको संख्या कति छ 2 छ यो n को ठाउँमा 2 राख्ने ठीक छ Cn भयो C2 किनकि कार्बनको संख्या 2टा छ H को संख्या कति हुन्छ त अल्केनमा कार्बनको संख्या 2टा भयो भने हाइड्रोजनको संख्या कति हुन्छ भनेर निकालेको है हामीले अब 2 into 2 plus 2 हुने भयो है त 2n plus 2 छ नि त 2 into 2 plus 2 किनकि n हामीले कति लेखेको छ 2 लेखेको छ n को ठाउँमा 2 लेखेको कति हुने भयो C2H6 हुने भयो 2 2 4 plus 2 मिलो C2H6 मिलो नि अब अर्को छ है कार्बनको संख्या कति 3टा C3H 2 into 3 2n भनेको कति भयो 2 into 3 भयो प्लस 2 C3H8 हुने भयो 3 2 6 प्लस 2 मिलो C3H8 छ मिल्यो अब अर्को C4 कार्बनको संख्या 4 हुँदा H को संख्या कति हुन्छ 2 into 2 plus 2 हुन्छ C4H कति भयो सरी n is equal to 4 छ 4 2 8 plus 2 कति भयो 10 भयो मिल्यो C4H10 मिल्यो यसरी हामी यो जेनरल फर्मुला युज गरेर हामी के गर्न सक्छौं कार्बनको नम्बर कति हुँदा हाइड्रोजनको नम्बर कति हुन्छ केमा अल्केनमा हामी त्यो हेर्न सक्छौं अब हामी जाउँ अल्किनमा है अल्किनमा हामीले के लेखेको छ CnH2n लेखेको छ है त CnH2n लेखेको छ अब यहाँ कार्बनको संख्या कति छ 2 तपाईलाई कार्बनको संख्या 2 दियो भने C2 भयो है अब H को संख्या कति 2 into 2 किनकि यहाँ 2n मात्रै छ C2 कति हुने भयो H4 हुने भयो मिलो C2H4 अब कार्बनको संख्या 3 into 2 हुने भयो कति भयो C3H6 हुने भयो मिलो C3H6 ठ्याक्कै मिलो अब यहाँ C4 4 into 2 C4 कति हुने भयो H8 हुने भयो यो पनि मिलो हो अल्किनको कार्बनको संख्या दियो भने तपाईले हाइड्रोजनको संख्या आफै इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ युजिङ दिस फर्मुला CnH2n अल्काइनको केस हेरौँ ल अब अल्काइनको केसमा के छ C2 छ कार्बनको संख्या 2टा छ कार्बनको संख्या 2टा छ भने हाइड्रोजनको संख्या कति हुन्छ C2H 2 into 2 minus 2 भयो यो फर्मुला अनुसार 2n minus 2 छ नि त C2H2 भयो मिलो म्याच भयो ठ्याक्कै अब C3H 2 into 3 minus कति भयो 2 भयो C3H कति भयो 4 भयो यो पनि मिलो C4 राख्दाखेरि 2 into 4 minus 2 हुने भयो C4H कति 6 हुने भयो यो पनि मिलो हेर्नुस् ल यसरी हामी जेनरल फर्मुला युज गरेर कुन जेनरल फर्मुला CnH2n plus 2 CnH2n र CnH2n minus 2 युज गरेर हामी अल्किन र अल्काइनको के लेख्न सक्छौं भने मोलेकुलर फर्मुला इजिली लेख्न सक्छौं है त यो कुरा विद्यार्थीले धेरै जानेको हुँदैन है यो कुरालाई एकदम ध्यान दिएर यो टेबल कपी गरेर कसरी लेख्ने एकचोटी फेरि प्र्याक्टिस गर्नु अनि मजाले आउँछ अब हामीले नाम लेख्न जानिसकेपछि हामी के पढ्छौं भने सम इम्पोर्टेन्ट अर्गानिक कम्पाउन्ड्सहरु के इम्पोर्टेन्ट अर्गानिक कम्पाउन्ड्स हामीलाई क्लास 10 को सिलेबसमा राखेको छ फर्स्टमा के छ भने मिथेन छ है मिथेनको स्ट्रक्चरल फर्मुला अघि पनि मैले लेख्न सिकाइहाले अल्केनको फर्स्ट मेम्बर हो मिथेन भनेको है एउटा कार्बन हुन्छ अनि चारटा के हुन्छ हाइड्रोजन हुन्छ सबैमा सिंगल बोन्ड हुन्छ यो भयो स्ट्रक्चरल फर्मुला भन्छौं यसलाई हामी बोन्ड देखाएर बनाएको जुन स्ट्रक्चर छ नि त्यसलाई भन्छौं स्ट्रक्चरल फर्मुला अनि यसको मोलेकुलर फर्मुला भनेको त CH4 नै भइहाल्यो अब के छ भने नि यसको अकरेन्स हामी नेचरमा कहाँ भेट्छौं त मिथेनलाई है त मिथेनलाई हामी कहाँ भेट्छौं भने ग्यासियस स्टेटमा भेट्छौं इन द रुम टेम्परेचर यो नर्मल रुम टेम्परेचर यो हाम्रो नर्मल टेम्परेचरमा यो मिथेन भनेको ग्यासियस फर्ममा ग्यासको फर्ममा एक्जिस्ट गर्छ है अर्को के छ भने इट इज फर्म बाइ द डिकम्पोजिसन अफ अर्गानिक म्याटर्स भन्छ है त अन्डर वाटर इन द मार्सी प्लेस भन्छ मार्सी प्लेस भनेको धापिलो ठाउँ है त मार्सी प्लेस भनेको कस्तो भने धापिलो ठाउँ भन्छौं नेपालीमा चाहिँ अब यसलाई बुझ्नको लागि चाहिँ ओसिलो न्यानो ठाउँ हुन्छ नि पानी हल्का पानी पनि भएको त बाफ भएको हुन्छ नि तातो बाफ भएको ठाउँलाई हामी धापिलो ठाउँ भन्छौं क्या त्यस्तो किसिमको ठाउँमा चाहिँ हामी मिथेन ग्यास के पाउन सक्छौं नेचरमा त्यस्तो ठाउँ भनेको के हुन्छ भने जब अर्गानिक कम्पाउन्डहरु डिकम्पोज हुन्छ अन्डर वाटर पानीको प्रेजेन्समा त्यतिखेर धापिलो ठाउँ अथवा न्यानो ठाउँ प्रोड्युस हुन्छ क्या हो त्यस्तो ठाउँमा के हुन्छ भने मिथेन फर्म हुन्छ हो मिथेन
यसरी मार्सी प्लेसमा फर्म हुने भएको कारणले गर्दाखेरि यसलाई मार्सी ग्यास पनि भनिन्छ है त। के लेख्नु पर्यो भने एक्जाममा कहिलेकाहीँ सोधिन्छ व्हाई मिथेन इज कल्ड मार्सी ग्यास भनेर क्वेशन सोध्छ। यो जहिले सोधिराकै प्रश्न हो है। यसलाई कसरी लेख्नु पर्यो भने मिथेन इज फर्म बाइ द डिकम्पोजिसन अफ अर्गानिक म्याटर अन्डर वाटर इन मार्सी प्लेस, सो इट इज अल्सो कल्ड मार्सी ग्यास। के छ भने अर्को कुरा, इट इज अल्सो फाउन्ड इन नेचुरल ग्यास, नेचुरल ग्यासमा पनि पाइन्छ मिथेनलाई। पेट्रोलियम प्रोडक्टहरू म्यानुफ्याक्चर गर्दा प्रोड्युस गर्दाखेरि मिथेन ग्यास पनि अटोमेटिकली प्रोड्युस हुन्छ। कोल माइन्समा पनि पाइन्छ, बायोग्यासमा पनि पाइन्छ है मिथेनलाई। अब मिथेनको युजेसहरू के छ भन्दाखेरि इट इज युज्ड एज कुकिङ फ्युल इन द फर्म अफ एलपीजी। एलपीजी भनेको हामीले जुन ग्यास युज गर्छौँ नि घरमा, लिक्विफाइड पेट्रोलियम ग्यास, ग्यासको सिलिन्डर भन्छौँ नि, त्यही हो लिक्विफाइड पेट्रोलियम ग्यास भनेको। यसलाई चाहिँ यो हाम्रो छ नि मिथेनलाई चाहिँ ब्युटेन सँगसँगै पुरै हाई प्रेसर दिएर त्यसलाई लिक्विड बनाएर है त, यिनीहरू त नर्मल टेम्परेचरमा त के हुन्छ, नर्मल टेम्परेचर नर्मल प्रेसरमा त यो ग्यासको फर्ममा हुन्छ, तर एलपीजी भित्र लिक्विडको फर्ममा राखेको हुन्छ मिक्सचर अफ मिथेन र ब्युटेनलाई है त। अब त्यो बनाउनको लागि हाई प्रेसर दिनुपर्छ, त्यही भएर यसलाई लिक्विफाइड पेट्रोलियम ग्यास किन भनेकोलाई लिक्विडको फर्ममा राखेको हुन्छ। अब लिक्विडको फर्ममा राख्नको लागि हाई प्रेसर दिएर राखिदिएको हुन्छ, हाई प्रेसर दिएर राखेको हुन्छ, त्यो लिक्विडको फर्ममा हुन्छ। सो यिनीहरू यो ग्यासबाट निस्केको जुन भ्यापर हुन्छ, भ्यापरले गर्दा आगो बल्छ है। त्यही भएर लिक्विडको फर्ममा राख्यो भने लङ टाइमसम्म चल्यो क्या। भ्यापर नै ग्यास नै युज गर्यो भने त ग्यास बल्न कति बेर लाग्छ, एकैछिनमा सिद्धिन्छ। त्यही भएर यसलाई लिक्विडको फर्ममा राख्ने, लिक्विडको फर्ममा राखेपछि त के हुन्छ, बिस्तारै बिस्तारै भ्यापर बन्छ। त्यो भ्यापर पाइपको थ्रुबाट आउँछ अनि त्यो बल्ने हो, एकदमै के हुन्छ, कम्बस्टिबल हुन्छ त्यो भनेको है त। अब अर्को युज के छ भने इट इज युज टु मेक कार्बन ब्ल्याक। कार्बन ब्ल्याक बनाउन युज हुन्छ। कार्बन ब्ल्याक भनेको कहाँ युज हुन्छ भने रबर इन्डस्ट्रीमा, रबरको म्यानुफ्याक्चर गर्दाखेरि यो कार्बन ब्ल्याक भन्ने युज हुन्छ। त्यो कार्बन ब्ल्याक भनेको हामी मिथेनबाट बनाउने हो। अर्को के छ भने इट इज युज टु मेक प्रिन्टिङ इङ्क। हामीले प्रिन्ट गर्ने जुन इङ्क हुन्छ, प्रिन्टरमा हाल्ने जुन इङ्क हुन्छ, त्यो पनि मिथेनबाटै बनाइन्छ। इट इज युज टु म्यानुफ्याक्चर हाइड्रोजन है, हाइड्रोजन ग्यास पनि हामी मिथेनबाट सजिलै के गर्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। अब हाम्रो अर्को इम्पोर्टेन्ट अर्ग्यानिक कम्पाउन्ड छ अल्कोहल है त। अल्कोहल भनेको कस्तो किसिमको अर्ग्यानिक कम्पाउन्ड हो भने जुन अर्ग्यानिक कम्पाउन्डमा OH ग्रुप झुन्डेर आउँछ त्यसलाई भन्छौँ हामी अल्कोहल है त। अल्केनको हाइड्रोजनलाई OH ग्रुपले रिप्लेस गरिदिउँ भने हामी अल्कोहल पाउन सक्छौँ। यो कसरी हुन्छ भनेर पनि जान्नु पर्यो, कसरी चाहिँ हटाउने, हाइड्रोजनलाई कसरी हटाउने, OH लाई कसरी जोड्ने है त। अब मैले अल्केन लेखेको छु नि यहाँ, अल्केन भनेको के मिथेन हो, इथेन हो, ब्युटेन हो, प्रोपेन हो नि, हामीले अघि पढिसकेको छ। अब म के गर्छु भने यहाँनिर है इथेन बनाउँछु। यो इथेन हो, C2H6, यो इथेन हो, दुईटा कार्बन 6 वटा हाइड्रोजन, यो भयो इथेन है त। यो इथेनलाई मैले यो इथेनको एउटा हाइड्रोजनलाई निकाल्दिए अनि यसमा कुन ग्रुप थप्दिए, OH ग्रुप थप्दिए है त। के गर्ने भने -H ग्रुप, यो H ग्रुपलाई हटाइदिने अनि के एड गर्ने भन्दाखेरि OH ग्रुपलाई एड गरिदिने है। यो भनेको बोन्ड हो है, यो माइनस होइन, यो भनेको बोन्ड हो, यो बोन्ड देखाएको हामीले। अब यसमा एउटा हाइड्रोजन हटाउनु पर्यो, एउटा OH जोड्नु पर्यो भनेको CC छँदैछ, एउटा हाइड्रोजन, दुईटा तीनटा छँदैछ, एउटा दुईटा। अब एउटा हाइड्रोजनलाई हटाउने है, यसलाई रिप्लेस गरिदिने केले, OH ग्रुपले, भनेपछि यहाँ एउटा OH थप्दिने। अब यो इथेन केमा कन्भर्ट हुन्छ भने अल्कोहलमा गयो, यसलाई भन्छौँ अल्कोहल है त। अब यसमा इथ भयो, इथ हुने भयो, दुईटा कार्बन छ। अब यो OH झुन्डेपछि कसरी लेख्ने त नाम है त। OH झुन्डेपछि यहाँनिर के छ, इथेन छ नि, यो ई लाई नलेख्ने है, एन सम्म लेख्ने, इथेन सम्म लेख्ने है। अब OH ग्रुपलाई भन्छौँ हामी OL है, OL थप्दिने अल्कोहलको है, OL थप्दिने के हुन्छ, इथानोल हुन्छ है। अब यो कम्पाउन्डको नाम के हुन्छ, इथानोल हुन्छ क्या। यसरी हामी नाम लेख्छौँ। अब मिथेनको केस हेरौँ, यसरी CH4 मिथेन, यसमा के गरिदिने, एउटा हाइड्रोजनलाई घटाइदिने, ग्रुपलाई, एउटा हाइड्रोजन ग्रुपलाई हटाइदिने, के जोड्ने, एउटा OH ग्रुपलाई यहाँनिर राखिदिने, यो H हटाउने, के जोडिदिने यसमा, OH ग्रुप झुन्ड्याइदिने, के हुन्छ, तीनटा H हुन्छ हो, CH3, अनि यहाँ के आउँछ, एउटा OH आउँछ हो। यो पनि के भयो, अल्कोहल भयो। यसमा एउटा कार्बन छ भने मिथ, केसम्म लेख्ने अरे, यो मिथेन हो, यो मिथेन हो, यसको N सम्म लेख्ने है, N सम्म लेख्ने, अनि के गरिदिने, OL झुन्ड्याइदिने पछाडि
भनेपछि के हुन्छ मिथानोल हुन्छ। यसरी हामी अल्कोहलको नाम लेख्न सक्छौँ मिथानोल इथानोल प्रोपानोल ब्युटानोल गरेर हामी के लेख्न सक्छौँ हाइड्रोजनको अल्कोहलको नाम लेख्न सक्छौँ। अब हामी टाइप्स अफ अल्कोहलमा जाउँ। अल्कोहलको 3टा टाइप्समा हामी डिभाइड गर्न सक्छौँ अन द बेसिस अफ OH ग्रुप प्रेजेन्ट इन द कम्पाउन्ड है त। कम्पाउन्डमा कतिवटा OH छ भन्ने आधारमा हामी अल्कोहलको टाइप्सहरू छुट्याउन सक्छौँ। अब हामी कसरी त्यो टाइप छुट्याउने भन्दाखेरि एउटा OH छ कुनै पनि केमा कम्पाउन्डमा हाइड्रोकार्बनमा भने त्यसलाई भन्छौँ मोनोहाइड्रिक अल्कोहल। कुनैमा दुईटा OH ग्रुप यसरी दुईटा कार्बनमा दुईटा OH ग्रुप आयो भने त्यसलाई भन्छौँ डाइहाइड्रिक अल्कोहल। कुनै कार्बन हाइड्रोकार्बनमा है यो हाइड्रोकार्बनमा 3टा OH ग्रुप छ 3टा OH ग्रुप छ भने त्यसलाई भन्छौँ ट्राइहाइड्रिक अल्कोहल। अब मोनोहाइड्रिक डाइहाइड्रिक र ट्राइहाइड्रिक भनेको त थाहा भयो। एउटा OH ग्रुप छ भने मोनोहाइड्रिक, दुईटा OH ग्रुप छ भने डाइहाइड्रिक र 3टा OH ग्रुप छ भने ट्राइहाइड्रिक भयो। अब यसलाई कसरी फर्म गर्ने है। अब यसको फर्मेसनमा हेरौँ। सुरुमा म यो लिए मिथेन इथेन है त। इथेन हो यो दुईटा कार्बन हुने बित्तिकै इथ हो यो इथेन भयो है। इथेनको एउटा हाइड्रोजनलाई यो एउटा OH ले रिप्लेस गर्दियौँ हटाइदिउँ है। यो एउटा H हटाइदिउँ यसमा के लगेर जोड्दिउँ OH लगेर जोड्दिउँ भने के हुन्छ C2 यो सबै हाइड्रोजन एज इट इज भयो। यो हाइड्रोजन एज इट इज एउटा हाइड्रोजनलाई एउटा OH ले रिप्लेस गर्यो भने यसलाई भन्छौँ हामी मोनोहाइड्रिक अल्कोहल। यसको नाम के हुन्छ मिथ इथ हुन्छ। यसको नाम हो इथानोल हो। अघि पनि मैले भनेको थिएँ यसको नाम के हो इथानोल हो। अब डाइहाइड्रिकतिर जाउँ। दुईटा OH ग्रुप कसरी झुन्ड्याइदिने है। अब फेरि हामी के लिने इथेन लिने। दुईटा कार्बन अनि 6वटा हाइड्रोजन इथेन। इथेनमा दुईटा हाइड्रोजनलाई अब दुईटा OH ले रिप्लेस गरिदिने। यो हाइड्रोजन र यो हाइड्रोजन है यो र यसलाई गर्दा पनि हुन्छ केही फरक पर्दैन। तर एउटा कार्बनको एउटा हाइड्रोजन अर्को कार्बनको एउटा हाइड्रोजनलाई हामीले यो हाइड्रोजनलाई एउटा OH ले यो हाइड्रोजनलाई एउटा OH ले रिप्लेस गर्नु पर्यो। ल अब के गर्दिने यो H र यो H नलेख्ने के लेख्ने यो H को ठाउँमा OH र OH लेख्ने। यहाँ हेर्नु अरु हाइड्रोजन जस्ताको तस्तै छ। यो हाइड्रोजन जस्ताको त्यस्तै छ। यो दुईटा मुनिको हाइड्रोजन थियो नि यसलाई दुईटा OH ग्रुपले रिप्लेस गरिदिने। यसरी रिप्लेस भयो दुईटाले भने यो डाइहाइड्रिक अल्कोहल हो। यसको नाम के हो भने इथाइलिन ग्लाइकोल हो। अब हामी ट्राइहाइड्रिक अल्कोहल बनाउन जाउँ। ट्राइहाइड्रिक अल्कोहल बनाउनलाई हामीलाई 3टा कार्बन चाहियो। अब दुईटाले पुगेन किनकि हामीले 3टा हाइड्रोजनलाई 3टा OH ग्रुपले रिप्लेस गरिदिनु छ। यो कार्बनको एउटा हाइड्रोजन यो कार्बनको एउटा हाइड्रोजन र यो कार्बनको एउटा हाइड्रोजनलाई अब रिप्लेस गर्दा के भयो भने यो हाइड्रोजनमा एउटा OH आयो यो हाइड्रोजनमा अर्को OH आयो यो हाइड्रोजनमा अर्को OH आयो। अरु सबै हाइड्रोजन र कार्बन एज इट इज छ है। अब यसको नाम के हो ग्लाइसेरोल हो। यसलाई ग्लिसेरिन पनि भन्छौँ हामी। ग्लिसेरिन ग्लाइसेरिन है भन्छौँ है अनि ग्लिसेरोल पनि भन्छौँ। यो भनेको यो कम्पाउन्ड हो C3 है H5OH3 भयो है। C3H5 1 2 3 4 5 OH कति 3। यसलाई यसरी लेख्न पनि सक्यो C3H5 कति OH। अब हामीले पढ्नु पर्ने भनेको युजेस अफ अल्कोहल है त। अल्कोहलको सुरुमा यहाँ के लेखेछ मिथानोल मिथाइल अल्कोहल CH3OH को यहाँनिर 3टा के गरेछ युज लेखेछ। युज भनेको इट इज युज एज सल्भेन्ट फर पेन्ट्स बनाइन्छ नि हामी घरमा रङ लाउने पेन्ट्स त्यसमा सल्भेन्टको रूपमा युज हुन्छ के हाम्रो मिथानोल। अर्को के छ इट इज युज एज फ्युल। यो एकदमै छिटो बल्छ यसले हाई एनर्जी दिन्छ त्यही भएर यसलाई के पनि युज गर्न सकिन्छ केमा एज अ फ्युल पनि युज गर्न सकिन्छ। अर्को के छ भने इट इज युज टु मेक परफ्युम्स मेडिसिन्स एन्ड सिन्थेटिक क्लोथ। अर्को छ युजेस अफ इथानोल इथाइल अल्कोहल। यो इथाइल अल्कोहल भनेको चाहिँ हामीले पिउने रक्सी हुन्छ नि त्यो रक्सीलाई हामी के भन्छौँ इथानोल भन्छौँ है त। अब यो इथानोलको कामहरू के हो त इट इज युज एज अ बेभरेज। यो बेभरेजमा युज हुन्छ है त। त्यहाँनिर लेखेको हुन्छ नि अब ड्रिङ्क्सहरूमा है 80% अल्कोहल 80% 42% 8% 16% अल्कोहल लेखेको हुन्छ नि द्याट इज द क्वान्टिटी अफ इथानोल। त्यो इथानोलको क्वान्टिटी कति छ त्यो बेभरेजमा भनेर त्यो लेखेको। सो इट इज युज एज अ बेभरेज। अर्को के छ भने इट इज युज एज अ सल्भेन्ट फर मेनी ड्रग्स डाइज पर्फ्युम्स। ड्रग्स भनेको मेडिसिन है त। मेडिसिनमा पनि युज हुन्छ हाम्रो इथानोल है। रक्सी प्राय युज हुन्छ इथानोल है रक्सी भन्छौँ त्यो हामी नेपालीमा। त्यो युज हुन्छ ड्रग्समा डाइजमा अनि पर्फ्युम्समा। इट इज युज इन थर्मोमिटर एज थर्मोमेट्रिक सब्सटेन्स। हामीलाई थाहा छ थर्मोमिटर मर्करी थर्मोमिटर अल्कोहल थर्मोमिटर भनेर पढेको छ हो। यो अल्कोहल युज हुन्छ थर्मोमिटरमा एज थर्मोमेट्रिक सब्सटेन्स। अर्को के छ भने इट इज युज टु म्यानुफ्याक्चर पोलिथिन। हामी जुन पोलिथिन युज गर्छौँ नि प्लास्टिकको पोलिथिन हो त्यो बनाउन पनि यो अल्कोहल युज हुन्छ विच वान इथानोल। अर्को के छ भने ग्लिसेरोल। ग्लिसेरोलको युजेसहरू के छ भन्दाखेरि इट इज युज एज स्विटनिङ एजेन्ट इन कन्फेक्सनरी भनेछ। कन्फेक्सनरी भनेको हाम्रो मिठाई सिठाई बनाउने हुन्छ नि हाम्रो इन्डस्ट्री त्यसमा हामी ग्लिसेरिन
युज गर्छौं क्या। अब यो मिठाईहरुमा गुलियो बनाउनु पर्यो, गुलियो बनाउनको लागि हाम्रो ग्लिसरल युज गर्छन् के। अब अर्को छ इट इज युज्ड इन द प्रिपरेसन अफ हाई क्वालिटी सोप। हाई क्वालिटी सोप बनाउनको लागि पनि हाम्रो ग्लिसरल युज हुन्छ। लोसन, बडी लोसन बनाउन, कस्मेटिक आइटमहरु बनाउनको लागि पनि ग्लिसरलहरु युज हुन्छ। ग्लिसरलको अर्को युज भनेको ट्रिटमेन्ट अफ स्किन एन्ड लिप है त। लिपमा आएको क्र्याक हटाउनको लागि पनि हामी ग्लिसरल युज गर्छौं, लिप बाम युज गर्छौं नि, त्यसमा पनि ग्लिसरल हुन्छ है त। अनि स्किनको ट्रिटमेन्टको लागि स्किनलाई सफ्ट बनाउनु पर्यो है भने हामी के युज गर्छौं, ग्लिसरिन युज गर्छौं। अर्को हाम्रो अर्गानिक कम्पाउन्ड छ, इम्पोर्टेन्ट अर्गानिक कम्पाउन्ड भनेको इथर पढ्नु पर्ने छ है त। अब इथर भनेको के हो भन्दाखेरि दुईटा अल्काइल ग्रुपको बीचमा अक्सिजन आएर बस्दियो भने त्यसलाई के भन्छौं हामी, इथर भनेर नाम दिन्छौं। त्यो कसरी हुन्छ भने यहाँ हेर्नु, यहाँ के लेखेको छ भने CH3OCH3 लेखेको छ। यो दुईटा CH3 छ नि जुन, यो CH3 र यो CH3, यो दुईटा भनेको अल्काइल ग्रुप हो। यसलाई केले रिप्रेजेन्ट गरिन्छ भने R ले है त। यहाँ हामीले नर्मल यहाँनिर कन्डेन्स्ड फर्मुला लेखेको छ। कन्डेन्स्ड फर्मुला यसको जेनरल फर्मुला हो ROR। दुईटा अल्काइल ग्रुपको बीचमा एउटा अक्सिजन आएर बस्दियो भने त्यसलाई भन्छौं इथर। अल्काइल ग्रुप भनेको CH3CH3 हो अथवा CH3CH2 हो अथवा CH3CH2CH2 हो यसरी बढ्दै बढ्दै जान्छ। अब नर्मल फर्स्ट मेम्बर अफ अल्काइल ग्रुप भनेको CH3 हो। यो दुईटा CH3 को बीचमा एउटा के आएर बस्दियो, अक्सिजन आएर बस्दियो भने यो एउटा इथर हो। यसलाई कसरी नाम लेख्न सकिन्छ भने यतापट्टि एउटा इथाइल ग्रुप छ, अर्कोपट्टि इथाइल ग्रुप छ। यसमा कार्बन एउटा छ, यसमा पनि कार्बन एउटा छ। कार्बन एउटा हुने बित्तिकै त्यो के हुन्छ, मिथ हुन्छ। यो अल्काइल ग्रुप हो है, अल्काइल ग्रुप हो, YL ग्रुप हो भनेपछि यसमा दुईटा के छ, मिथाइल छ है। एउटा मिथाइल अर्को मिथाइल, किनकि कार्बन नम्बर एउटा छ भने मिथ हो। अनि YL हुन्छ अल्काइलमा भनेपछि मिथाइल हो। यो एउटा मिथाइल दुईटा मिथाइल, अक्सिजनको एकापट्टि एउटा अर्कोपट्टि एउटा भनेपछि दुईटा भयो, के भयो, डाई भयो है। डाई मिथाइल इथर भयो यसको नाम। अब अर्को एक्जाम्पल हेरौं, CH3CH2। अघि मैले भने जस्तो CH3CH2, यहाँनिर पनि के आयो भने यहाँ R आयो एउटा, यहाँ पनि अर्को के आयो, R आयो। अब यसरी CH3CH2 भनेको के छ, दुईटा कार्बन छ भने इथ है, अल्काइल भनेपछि YL, डाई इथाइल इथर भयो किनकि यहाँ दुईटा इथाइल ग्रुप छ। एउटा इथाइल ग्रुप अर्को इथाइल ग्रुप भनेपछि दुईटा भयो, यसलाई भन्छौं डाई इथाइल इथर। यसरी बनेको अर्ग्यानिक कम्पाउन्डलाई के भन्छौं हामी, इथर भन्छौं। अब इथरलाई कहाँ युज गरिन्छ त, यो युजेज अफ इथर के हो भनेर हामी डिस्कस गरौँ। इथरलाई चाहिँ हामी कहाँ युज गर्छौं भने इट इज युज्ड एज एनेस्थेटिक फर नर्मल सर्जरी। नर्मल सर्जरी, माइनर सर्जरी हुन्छ नि, एकदम सामान्य किसिमको अब तिरफार गर्नु पर्यो, अपरेसन गर्नु पर्यो भने एनेस्थेसिया युज हुन्छ। एनेस्थेसिया भनेको के, इथर युज गर्छौं के हामी। एनेस्थेटिक एजेन्ट भनेको इथर हो। सो यसलाई नर्मल सर्जरी गर्दा युज गरिन्छ। इट इज युज्ड एज अर्ग्यानिक सल्भेन्ट। हाम्रो यो अर्ग्यानिक कम्पाउन्ड छ नि, अर्ग्यानिक कम्पाउन्ड्स प्राय अर्ग्यानिक कम्पाउन्ड्सहरु इथरमा के हो, घुल्छ क्या। सो इथरलाई चाहिँ हामी अर्ग्यानिक सल्भेन्टको रूपमा युज गर्छौं। अर्को छ के, इट इज युज फर प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड्स। अर्ग्यानिक कम्पाउन्ड्सहरुलाई प्युरिफाई गर्नु पर्यो भने पनि हाम्रो इथर युज हुन्छ। अर्को के छ भने इट इज युज्ड एज रेफ्रिजरेन्ट फर कुलिङ पर्पज है। कुलिङ पर्पजको लागि रेफ्रिजरेटरमा पनि हामी इथर युज गर्ने गरेको पाइन्छ है त। दिज आर सम युजेज अफ इथर। हाम्रो अब यो च्याप्टरको अन्तिम टपिक छ सुक्रोज भन्ने है त। सुक्रोज भनेको के हो भन्दाखेरि यो नेचुरली अकरिङ के हो, अर्ग्यानिक कम्पाउन्ड हो। यो चाहिँ कहाँ पाइन्छ भने प्लान्ट्स र प्लान्ट्सको पार्ट्सहरुमा पाइन्छ यो है। यिनीहरु के हुन्छ, नेचुरली अकर गर्छ। अब यो सुक्रोज भनेको चाहिँ के हो भने डाइसैकेराइड सुगर हो। यो चाहिँ कम्बिनेसन अफ के हो, ग्लुकोज एन्ड फ्रुक्टोज भन्छौं हामी। ग्लुकोज र फ्रुक्टोजको कम्बिनेसन हो यो सुक्रोज भनेको। सुक्रोज इज नर्मली यसलाई कार्बोहाइड्रेट भनेर बुझ्दा पनि हुन्छ नर्मल भाषामा। यो कार्बोहाइड्रेट हो खासमा। यसको मोलेकुलर फर्मुला हुन्छ C12H22O11। इट इज द मोलेकुलर फर्मुला अफ सुक्रोज। यो कार्बोहाइड्रेटको के हो, मोलेकुलर फर्मुला हो है। अब यहाँ के पनि छ भने इट इज कमन नेचुरली अकरिङ कार्बोहाइड्रेट व्हिच इज फाउन्ड इन मेनी प्लान्ट्स एन्ड प्लान्ट्स पार्ट्स। अनि अर्को के छ भने इट इज डाइसैकेराइड कम्बिनेसन अफ मोनोसैकेराइड्स ग्लुकोज एन्ड फ्रुक्टोज। ग्लुकोज र फ्रुक्टोजको के हो, यो कम्बिनेसन हो। ग्लुकोज भनेको के हो, C6H12O6 हो। दिस इज द ग्लुकोज है। फ्रुक्टोजको पनि के हुन्छ, यही हुन्छ हाम्रो मोलेकुलर फर्मुला चाहिँ। बट एउटा के हो, कीटोन हो, एउटा के हो, अल्डिहाइड हो। अब यो अल्डिहाइड भनेको के हो, कीटोन भनेको के हो भनेर बुझ्नको लागि चाहिँ अब हायर क्लासको स्टडी हो त्यो भनेको चाहिँ है। ग्लुकोज भनेको C6H12O6 हुन्छ। फ्रुक्टोज पनि के हुन्छ, C6H12O6 नै हुन्छ। बट दिस इज अल्डिहाइड, दिस इज के हो, कीटोन हो है। यसको प्रोपर्टीहरु ग्लुकोज र फ्रुक्टोजको प्रोपर्टीहरु डिफरेन्ट हुन्छ है। मोलेकुलर फर्मुला सेम भए पनि यिनीहरुको स्ट्रक्चर के हुन्छ, डिफरेन्ट हुन्छ क्या। मोलेकुलर स्ट्रक्चर डिफरेन्ट हुने भएको कारणले दे सो डिफरेन्ट क्यारेक्टरिस्टिक्स एन्ड डिफरेन्ट प्रोपर्टी। त्यो अहिले पढिराख्नु पर्दैन, त्यो हायर लेभलको स्टडी हो। तपाईहरुले सुक्रोजको बारेमा यति जानकारी राख्दाखेरि पुगि नै हाल्छ।